नमस्कार तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा विशेष गरी सनलाइफ इन्सुरेन्स कम्पनीको आइपीओ को बारेमा चर्चा गर्नेछु। पछिल्लो समय आएको आइपीओ भन्दा यो एकदमै ठूलो आइपीओ हुनेछ र तपाईहरु धेरै जनालाई यस कम्पनीको आइपीओ पर्नेछ। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपीओ तपाईहरुले छुटाउनु हुँदैन। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपीओ निष्कासनको लागि अनुमति माग्न पुगिसकेको कम्पनी हो। अब नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई आइपीओ निष्कासनको लागि अनुमति दिएपछि तपाईहरु सबैजनाले यस कम्पनीको आइपीओ भर्न पाउनुहुनेछ। त्यो भएर पनि तपाईहरुले यस कम्पनीको आइपीओ भर्न भने छुटाउनु भएन। अहिले आइपीओ तपाईलाई परेको छैन भने पनि यो कम्पनीको आइपीओ पर्ने सम्भावना एकदमै धेरै रहेको हुन्छ। किन भन्दा यस कम्पनीको सर्वसाधारणलाई लगभग 8 लाख भन्दा बढीलाई यस कम्पनीको आइपीओ पर्ने हामीले देख्छौं। त्यो भइसकेपछि तपाईले यस कम्पनीको आइपीओ छुटाउनु भएन। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईको शेयर बजार सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। प्रिमियम मूल्यमा आइपीओ निष्कासनको लागि अनुमति माग्दै सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले नेपाल धितोपत्र बोर्डमा पुगेको छ र कम्पनीले आइपीओ निष्कासनको अनुमति माग्दै फागुन 17 गते बोर्डमा आवेदन दिएको हो। र कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपीओ ल्याउन लागेको भएन होइन, तपाईले प्रतियोगिता रु 100 को दरले यस कम्पनीको आइपीओ भर्न पाउनुहुने छैन भने कम्पनीले प्रतियोगिता रु 100 रुपैयाँको अंकित मूल्यमा 150 रुपैयाँ 55 पैसा थप गरी प्रतियोगिता 250 रुपैयाँ 55 पैसामा आइपीओ निष्कासनको लागि अनुमति मागेको हो। यस कम्पनीको आइपीओ प्रिमियम मूल्यमा आउनेछ। यस कम्पनीको आइपीओ हामीले प्रिमियम मूल्यमा भर्न पर्नेछ र कम्पनीले 2,40,52,80,000 रुपैयाँ बराबरको 96 लाख कित्ता शेयर निष्कासन गर्नेछ भनेको धेरै जनालाई यस कम्पनीको आइपीओ पर्नेछ। र पछिल्लो समय हामीले आइपीओ हेर्ने हो भने पनि यो लेभलको आइपीओ नआएको थुप्रै समय भयो। अलिकति पहिला हाम्रो निफ्राको आइपीओ अलिकति सबैजनालाई पर्ने गरी आएको थियो भने त्यसपछिको आइपीओ भनेको 1 लाख 2 लाख जनालाई मात्र पर्ने खालको आइपीओहरू आइरहेका छन्। यो आइपीओ भनेको तपाईलाई केही नभए तापनि 8 लाख भन्दा बढीलाई पर्ने भएको कारणले गर्दा लगभग 50% जस्तोलाई पर्ने हुन्छ। अहिले आइपीओ भर्नेहरूको हामीले संख्या हेरौँ भने पनि लगभग 16 लाख हारारीले भरेको छन्। त्यो भइसके पछाडि यो कम्पनीको आइपीओ पर्ने सम्भावना बलियो रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 2,24,00,000 रुपैयाँ रहेको छ भने सर्वसाधारणका लागि आइपीओ निष्कासन गरेपछि यस कम्पनीको आइपीओ भनेको चुक्ता पुँजी 3,20,00,000 रुपैयाँ पुग्नेछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपीओ बिक्रीको सबै काम नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।